हेलो गाइस, सबैलाई नमस्ते। फर्मुला क्लास दिल्ली र फेरि वन सेकेन्ड फेरि दिल्लीमै छु म है। र अब दुई चार दिन यहाँ अब खानु बस्ने फ्री छ, दुई चार दिन बसेको बसेकै भाउजूको घरमा। भाउजूले यहाँ मिठो मिठो बनाउँदा खुवाइरहेछ मलाई है। वेलकम ब्याक टु मक्तम ब्लग। आज म भाउजूलाई पनि देखाउँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ नि खाना बनाउँदैछ भाउजूले मलाई, हो एकदम मिठो मिठो बनाउँदै खुवा खुवाएकै। म घर जानेको घर जानेको नामै छैन। बिहानै फ्रुट्स पनि खुवायो भाउजूले, हो अब खाना बनाउँदैछ हो। अब यस्तो खानु पाएछ भने घरको याद कहाँ आउने। यो चाहिँ भाउजूको सिटिङ रुम हो है, यहाँ किनेको, यो घर किनेको बेसी भएन है भाउजू? दुई वर्ष भयो। यहाँ बालकुनी छ दिल्लीमा, यहाँ मेन रोडको छेउमा छ, मेन रोड हाइवे बेसी टाढो छैन। यहाँबाट 150 मिटर होला, 150 मिटर अगाडि हाइवे भेटिहाल्छ, मेन रोड एकदमै नजिक छ हाइवे। र यो डाइनिङ हो, 2 BHK हो यो चाहिँ खासमा है। मेरो आज भाउजूको घर टुर गराउँदैछु तपाईँहरूलाई। यो चाहिँ छोराको बेड हो, छोरा चाहिँ अब ड्युटी गर्छ है, जब गर्छ र हप्तामा सटरडे आउँछ, सटरडे सन्डे बस्छ र अनि मन्डे फेरि जान्छ होइन, टाढो भएर चाहिँ उतै बस्दो रहेछ कम्पनीमै। अनि यहाँ छोरी छ, यो चाहिँ भाउजूको रुम। यसको कामै यही हो, हेर जिसमे लगन हे भन्छ नि, के भन्छ हिन्दीमा मलाई डाइलेक्ट आउँमा नि, यस्तो बनाउँछ है यो। अहिले बिहानै उठेर यो बनाउँदै बस्थे, यो खालि यसको काम दिनभरि यही हो। हाई भने अबिता, नमस्ते नमस्ते। यो बेसी बोल्दैन यसलाई, नेपाली आउँदैन, हिजो भनिहालेँ है मैले, खालि हिन्दी मात्र बोल्छ, यहीँ जन्मेको, हिन्दी दिल्लीमै जन्मेको। अनि यो खालि अहिले यसको कलेज पनि खोलेको छैन अहिलेसम्म होइन, अनलाइनै क्लास हुन्छ। र त यो घरमै आर्ट्स गर्दै बस्दै यस्तो आर्ट्सहरू बनाउँदै, र मैले पनि फेरि मैले आज हिजो त एउटा बनाएँ है, त्यही भयो। हिजो यो बनाएर राख्दैछ, तर मैले योभन्दा अलिक ठुलो बनाइदिएँ भनेको छ है, त गएर त म फ्रेम गरेर राख्नु है घरमा। मलाई चाहिँ बहुत मनपर्छ यस्तो आर्ट्स होइन, पेन्सिलले गरेको आर्ट्स, यो फोटोहरू चाहिँ एकदम ठुलो बनाइदिएँ भनेर मैले पेपर पनि लिएर यसलाई दिएको छ है, यत्रो ठुलो पेपर है। यसलाई अब आज भोलिसम्म खत्तम गरिदिन्छ, पर्सि लगेर जान्छु म चाहिँ। तपाईँहरूले सब्सक्राइब गरिदिने उसको अब मान्छे बोलेको त छैन, यो खालि आर्ट्स मात्रै गरेको मात्रै देखाएको छ, यो बोल्नु लजाउँछ है, तर पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है। त भान्जी हो, भाउजू, छोरा, अनि यहाँ भान्जीमा त तिनजना छ, दाजु चाहिँ बित्नुभएको है, तिन चार साल भयो दाजु बित्नुभएको होइन, त्यही कारणले एउटा तिनजना मात्रै छ। र मेरो भान्जीलाई सपोर्ट गरिदिने सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है, त हेरिदिनुहोस्, एक त भिडियो हेर्नुहोस्, तपाईँहरूको नानीहरूलाई एउटा उयो हुन्छ, के भन्छ उसको, क्या बोल्ता है, कारिज होगा, क्या बोल्ता है, बच्चे लोगको दिखाने से इन्सपिरेसन, तपाईँहरूको नानीहरूलाई देखाउनुहोस् होइन, यस्तो आर्ट्सहरूको भने इन्सपिरेसन हुन्छ एउटा है, राम्रो हो तपाईँहरूलाई, अब मलाई चाहिँ राम्रो लाग्छ यस्तो गरेको है, कसैले यस्तो एउटा केही कला सिक्दैछ भने बहुत राम्रो लाग्छ मलाई चाहिँ एकदम, क्या त जे पनि होस्, त्यही कारण तपाईँले सपोर्ट गरिदिनुहोस् है। त दाजु हामी भाउजू भान्जी हामी तिनजना चाहिँ मजनुका टिला अरे भनेपछि त्यो टिबिटन मार्केट सबैलाई थाहै छ है, दिल्लीको मजनु टिना फेमस, त्यहाँ चाहिँ हामी अब थुक्क मोमो खानु गएको। हामी मेट्रो चेन्ज गर्ने हो, हिँड्दा हिँड्दा थाकिसक्यो, हाउस कासदेखि अब अर्को ट्रेन पक्रेर हामी मेट्रो पक्रेर मजनु टिना जाने, हामी तल जाने माटो पनि जाने छ, कत्रो ठुलो हो मेट्रो स्टेसन त, आम्मा मेट्रो आयो, टिला हो, टिला आइपुग्यो, हामी पार गर्दैछु है,
फ्राइड राइस भेज फ्राइड राइस मोमो आइपुग्यो भाउजू थुक्पा आयो तर भाउजूले भन्दै त झोलै झोलमै पेक्दैछ भनेर हो अन्त झोलै झोलमा त खाने नि भाउजूको पाप थुक्पा यसको चिकन थुक्पा र मेरा भेज मोमो काम कबाड़ उठाता हूँ 20 रुपए का कबाड़ मिलता है मैं करना क्या अलग नशा बसा खा रहा बस को लगे खाना थोड़े ना खाँच ते सकल देखे ना यहाँ थुक्पा मोमो खाए अगाएन अब लाफिङ खाँदैछ हामी ए यस्तो दिल्लीको लाफिङ मजनु टिनाको लाफिङ फेमस छ नि अनि यहाँको लाफिङ बेसी कम्ती पनि होइन फेरि मजा पनि आउँदैन नि त अनि तपाईँ पनि खाने त म एक्लै कहाँ खाने त अलिक हाल्नुहोस् बेसी नै हुन्छ कि पिरो के हो त्यो सोयाबिन हो दाइ सोयाबिन मात्रै हजुर यसबाटै भन्छ भइहाल्यो रेडी खानुस् खानुस् हुन्छ यहीँ त म समत दिन्छु खानु न म खानु त तपाईँ म त खाइहाल्छु माफ खानु कविता खाऊ एक त खाऊ अच्छा है तो एक तो खाओ एक रोटी खाओ हाँ एक दिल्ली मजदूर जिला का लाफिंग दामी हामी चार दिने चौक जाँदैछु यहाँ अब मजदुर किनबाट टाइममा पेट भरिहाले खाएर हो अटोमा छ यो जग्गा त पहिला पुरै हिँडेर त म हिँडेँ होटल हिँडेरै घुमेको नि पुरै यो त लाल किल्लामा पो आइपुग्छ हामी यो भित्र होइन यो मन्दिरको भित्र होइन कहाँ दिने जो ए लाल किल्ला यहाँ रहेछ त चल लाल किल्ला देख्छे यो चाहिँ एक्सिट गेट रहेछ है ए लाल किल्ला भित्र जाउँ भने एक्सिट गेट अन्त एन्ट्री गेट त यहाँबाट आएको छ 1.5 किलोमिटर जानुपर्छ अरे है मान्छे यत्तिकै निक्लिरहेछ क्या भाइ सिगरेट पिने का सिगरेट पिने का है या स्टार एक शॉट टोली लेकर लो बेटा देना पार बाइक चार्ज कर आयो यो गेट बाट चाहिँ एक्सिट मात्रै गेट होइन तर भाउजूले भनेर चाहिँ यहाँ पुलिसले एकछिन रोकाएर हामीलाई छिर्नु दियो
लाल पीला ल हामी कालके लाल किला भित्र भित्र त जाने टाइम छैन होइन अब जानु पनि पाउँदैन होला बहुत होइन अब भित्र नजाने के बाहिर चाहिँ लाल किला हेर्नुहोस् तपाईँहरूलाई म देखाउँछु लाल किला ल हामी चाहिँ अब यहाँ पनि फर्केको चाहिँ अब चाँदनी चौक गइहाल्छु टिकट काट्नु हो 1.5 किलोमिटर अगाडि जानुपर्छ टिकट काट्नु है अनि अब 5:30 बजिसक्यो हो अन्धेरो पनि हुन्छ अनि भित्र त के हेर्नु फर्केको मजाले हेर्छ त यहाँ चाँदनी चौक यहाँ मन्दिर पनि रहेछ है चलो भाइ चलो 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 ए यहाँ त गेट पो लगाएछ त ए मान्छे मात्र हिँड्ने बाइक पनि छिर्नु दिँदैन रहेछ क्या है यो चाँदनी चौक पुरै गेट बन्द गर्दैछ हो पहिला त यो गेट लगाएको थिएन अन्त पुरै सिल लगाएको रहेछ गेट लगाएर है मान्छे हिँड्ने मात्रै उताबाट चाहिँ आउँदो रहेछ यो मन्दिर यहीँ रहेछ है त्यो हेरौँ अब चाँदनी चौकमा के भेट्छ राम्रो बनाइदिएछ अहिले त भिडभाड उताबाट आउँदो रहेछ गाडी यो कचडाको गाडी रहेछ रिक्साहरू त रहेछ फेरि अभि त आयो भाइ कहाँ कहाँ आएर चाँदनी चौक यही होइन के भन्यो फेरि चाँदनी चौक भन्छ तल यो होइन हो ठीक है देखेंगे भाइ यो चाहिँ चाँदनी चौक गुरुद्वार हो तो ठुलो छ यो गुरुद्वार यो चाहिँ चाँदनी चौकको मेट्रो स्टेसन हो त्यसरी गार्डन रहेछ है हामी चाहिँ यहाँ बसन्त बिहारमा झरेको छ त्यहाँ लामाले बाहिर पर्खिरहेको छ है लामाला र यहाँ हाम्रो वरुण जोजोले आउनु कि आउनु उसको घरमा आउनु भनेर एकदम जिद्दी गरेर है भनौँ न हिजोदेखि न आउनु जस्तो नआउनु भनेर छ नि त्यही कारणले यहाँ आएको हेरौँ घर चाहिँ कति टाढो छ थाहा छैन हामी यहाँ भाउजू र भान्जीलाई घुमाउ हिँडेको हिँडेको छ हामी तिनजना चाहिँ खुट्टा मैला भने यसो सफा गर्नु यसो गरेर जुत्ता सफा गर्नु ए लामा अर्कै लामा पो रहेछ त हाम्रो लामा ए यता रहेछ हाम्रो लामा अर्को लामा भने यहाँ झन्डै अर्को लामा ल भने छ यहाँ लामालाई पर्खिरहेछ ढिलो भयो है लामालाई जयगाउँ डोलमा लाखौँ टु ए दिल्लीमा हो जयगाउँ डोलमा लाखौँ टु हो कहाँनिर एड्रेस कति टाढो छ घर जो जोको हिँडेर पुग्छ लु जु त्यसो भए नमस्ते तपाईँ भनेर हो फेरि धम्की दिन्छ हो जोजोले हो हामी चाहिँ फेरि अब यहाँ जोजोको घरमा गएको थियो है खानासाना खाएर अब आफ्नो घरतिर लाग्दैछु है बेलुका अब 10 बजिसक्यो मेट्रो पनि बन्द हुन्छ भनेर हतार हतार आएको अहिले मेट्रो स्टेसनमा आइपुग्यो हामी अब जाँदैछौँ है त गुड नाइट।
जो जो फिर भेटौँला यहाँ जो जो जुन सिबिआई कलोनीमा बस्नुहुन्छ अब भन्नु सबै भन्नु भएको छैन हो बुझिहाल्नु सिबिआई कलोनी भनेपछि के हो ठिक छ होइन ल जाउँ ल त यहाँ जो जोको छोरा खै त खोला मास्क अन्त नमस्ते गर अनि ल त लामा ल है त पार्ट टू पनि हेऱ्यो यहाँ म र अब हामी तिनजना चाहिँ फर्केको जाउँ ल कतैसम्म पुऱ्याइदिने हो कि फेरि हामी पुऱ्याउन आउँछु फेरि तपाईँलाई पुऱ्याउनु मेट्रो पर्नुहुन्छ त्यहाँदेखि चाहिँ खतरा है एक्सटेन्सन तपाईँको पढिकिने एक्सटेन्सन खतरा राम्रो लाग्यो रोलमा लाखाङको अफिस देखेर हजुर ए हुन्छ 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 यो पनि हालिदिन्छु म